चिया श्रमिकहरुको संयुक्त संगठन जोइन्ट फोरम अफ ट्रेड युनियनको आयोजनामा पश्चिम बंगाल चिया श्रमिक सम्मेलन सम्पन्न भएको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष सुरज सुब्बाले बताएका छन्। यस सम्मेलनमा श्रमिकहरुको हितमा निम्नतम वेतन, जमिनको अधिकार साथै श्रमिकहरुको जीवन स्तरको प्रगति बारे प्रमुखता दिँदै चर्चा परिचर्चा गरिएको छ। सम्मेलन बारे जोइन्ट फोरम पश्चिम बंगालका संयोजक जियाउल आलमले यसरी जानकारी दिएका छन्। रीति 58 वर्ष तैनि चलिरहेको छ। विशेष गरेर आज मिनिमम वेजेस एडवाइजरी कमिटीलाई लिएर है जोइन्ट फोरमको माध्यमद्वारा एउटा अधिवेशन भइरहेको छ र यो अधिवेशनको मुख्य प्रस्ताव चाहिँ के छ भने मिनिमम वेजेस एक्ट है लागू गरिनुपर्छ, साथसाथै चिया कमानमा को जुन चाहिँ पर्जापटक कुरा छ यो पर्जापटक दिनुपर्छ भन्ने विषयमा र अन्य अन्य विषयमा आज यो अधिवेशन भइरहेको छ। विशेष गरेर आजको यो अधिवेशनमा चाहिँ वेस्ट बङ्गालमा पश्चिम बङ्गालमा चिया कमानभित्र जति पनि कार्यरत ट्रेड युनियन्सहरू छ 37 ट्रेड युनियन्सहरू छ, यो 37 ट्रेड युनियन्सहरू सबैले नै यहाँ आज भाग लिएको छ। आजको यो विशेष गरेर आजको यो जुन चाहिँ अधिवेशन भइरहेको छ यो अधिवेशनमा यो एकदमै अहिले वर्तमान इस्यु हाम्रो बोनस भएको कारणले गर्दाखेरि बोनसको पनि एउटा हामीले प्रस्ताव आज यो अधिवेशनमा राखेको छौँ। 34 युनियनको पक्षबाट यो बोनस सम्बन्धी मैले नै एउटा प्रस्ताव आजको अधिवेशनमा राखेको छु र त्यो प्रस्ताव पास पनि भएको छ र त्यो प्रस्तावमा के छ भने योपालिको बोनस 20% नै हुनुपर्छ अनि एकै इन्स्टलमेन्टमा हुनुपर्छ, साथसाथै बोनसको मिटिङ यो दुईवटा तिनवटा मिटिङ हुनु हुँदैन, एउटै मिटिङमा यो जुन चाहिँ बोनस छ यो बोनस एकै मिटिङमा चुक्ति भएको हुनुपर्छ भन्ने एउटा हामीले प्रस्ताव आज ग्रहण गरेको छौँ। किनकि जहिले पनि बोनसको मिटिङ एकदमै लामो हुन्छ, दुईवटा तिनवटा मिटिङ हुन्छ, तराई र डुवर्सको निम्ति कलकत्ता मिटिङ गर्न जानुपर्छ र अहिले कोभिडको समय पनि छ र यो महामारीमा अब यो बाहिर अब ट्राभलिङ गर्नु पनि अप्ठ्यारो छ र योपालि भर्चुअल मिटिङ भइरहेको छ र त्यो कारणले गर्दाखेरि योपालिको मिटिङ चाहिँ ल्यान्डरिङ नगरेर एकदम लामो नलगेर 14 जुन चाहिँ तराई डुवर्सको एउटा मिटिङ छ बोनसको त्यो 14 नै एकै दिनमा डिसाइड गर्नुपर्ने, साथै 20% अनि एकै इन्स्टलमेन्टमा चुक्ता गर्ने चाहिँ आज हामी प्रस्ताव लिएको छौँ। अगाडि चाहिँ के भयो भने अगाडिको दिनहरूमा अब नाम त नलिउँ होला बोनसमा राजनीतिक भयो, बोनसमा राजनीतिक भयो, त्यो कारणले गर्दाखेरि योपालि चाहिँ हामीले 37 जुन चाहिँ युनियन्सहरू छ है यो युनियन्स माझमा चाहिँ यो प्रस्ताव लिएको हो है। योपालि त्यस्तो प्रकारको विगतका दिनहरूमा जस्तो राजनीतिकरण हुँदैन भन्ने हामीलाई पुरा दृढ विश्वास छ, किनकि सबै युनियन्सहरू आज एउटा मञ्चमा आएर श्रमिकहरूको जुन चाहिँ आवाज छ त्यो आवाज एउटै भएको कारणले गर्दाखेरि यो हुँदैन भन्ने म ठोक्वा लाउन सक्छु। आज बहुत ही महत्वपूर्ण एउटा कन्भेन्सन भानुभवनमा त्यो पवित्र हलमा हुँदैछ, त्यो 37 युनियन एउटा प्लेटफर्ममा आएर एउटा आफ्नो उम्मिद यहाँ आएर प्रकाश गर्दैछ, किनकि 31 अगस्तको जो मिनिमम वेज कमिटीको मिटिङ थियो त्यहाँ पश्चिम बङ्गाल सरकारको जो प्रतिनिधि थियो लेबर मिनिस्टर थियो त्यसले पनि त्यहाँ साफ भनिदियो मालिकहरूले कि देशको आइनमा मिनिमम वेज 100 हिसाबले हुन्छ, त्यही हिसाबले गरेर बङ्गालको इन्डस्ट्री चलाउनु पर्छ। अब ट्रेड युनियनले पनि भनेको जो वर्करले पनि राम्रो प्रकारले शान्ति किसिमले नियम मानेर बगानको काम गर्नुपर्छ, जस्तो कि बङ्गालको इन्डस्ट्रीको टी इन्डस्ट्रीको प्रोडक्टिभिटी प्रोडक्सन प्राइस अच्छा होस् त्यो लिएर हामी यहाँ बसेको छु। कतिवटा एउटा हाम्रो चिन्ता छ कि जस्तो टी एक्ट 1953 हाम्रो भारतवर्ष बिगेस्ट प्रोडक्सन टीको हो दुनियाँमा, त्यो टी एक्टको सेन्ट्रल गभर्मेन्टले चाहँदैछ कि डिलिट गर्नुको लागि, त्यो टी एक्ट डिलिट गर्नु हुँदैन। हाम्रो आजको कन्भेन्सनबाट हामी सेन्ट्रल गभर्मेन्टले हर जनप्रतिनिधिले अनुरोध गरेको कि यस्तो एउटा महत्त्वपूर्ण एक्ट हो टी इन्डस्ट्रीको लागि, टी इन्डस्ट्रीको प्रमोसन डेभलपमेन्ट एक्सपोर्ट त्यसको प्राइस ग्यारेन्टी गर्नुको लागि टी बोर्डले अरू एक्टिभ हुनुपर्ने, त्यसको अरू ग्राउन्ड यो हुनुपर्ने। आजको कन्भेन्सनबाट हाम्रो मेन जो कन्सर्न छ कि भ्याक्सिनेसन हाम्रो बच्चा हाम्रो जो स्टुडेन्ट छ त्यसको त्यही अरू रफ्तारमा हुनुपर्ने,
किनकि अहिलेसम्म जो भयो त्यो सेन्ट्रल बजेटमा 1500 करोड रुपियाँ एउटा एलोट गरेको छ टी इंडस्ट्री को लागि, त्यो पैसा अहिलेसम्म छोडेन। हामी चाहँदै छ कि हर बगानको जो हस्पिटल छ त्यो हस्पिटल एउटा मोडेल हस्पिटल हो, त्यो सेन्ट्रल गभर्नमेन्टले त्यो पैसा कम्पिटेन्ट अथोरिटीको दियोस्, छिटो छिटो काम होस्, कि बगान हस्पिटलबाट ही भ्याक्सिनेसन होस्, बगान हस्पिटलमा ही अक्सिजनको त्यो अथोरिटी होस्, बगान हस्पिटलहरू स्ट्रेन देन होस्। हाम्रो जो मिनिमम वेजको कुरा हो यस्तो हो कि जो केरला तमिलनाडू कर्नाटकको टी गार्डनमा देशको एकै ऐन त्यहाँ लागू हुँदैछ, आसाममा बङ्गालमा त्रिपुरामा हुँदैन। त्यही मालिकहरूले एउटा जिद्दी पक्रेर बसेको छ कि हस्बेन्ड वाइफले काम गरेर परिवार चलाउनु पर्छ। त्यो यस्तो आजादीको 75 सालको समयमा त आएर यस्तो किसिमले मालिकहरूको बन्नु उचित छैन नि। त्यही बङ्गाल गभर्मेन्टले पनि भनेको आधा नङ्गा आधा भुका मजदुर बङ्गालमा हुँदैन, मालिकहरूले त्यही मिनिमम वेज दिएरै बगान चलाउनु पर्छ, आउ मजदुरहरूको जो जिम्मा छ इन्डस्ट्रीको विकासको लागि त्यही गर्छ।